यो संस्कृति बचाऊ भन्ने अभियानमा लाग्नु भएको तपाईँहरू होइन, अब के को लागि लाग्नुभयो? अब बचाऊ त भन्नुभयो, अब यहाँ त धेरै संस्कृतिहरू छन्, धेरै पर्व छन्, जात धर्म होइन, भेषभूषा, तपाईँहरूलाई नै मात्रै यसको कौतूहलता भएको? यो अब अलिकति राजनीतिकरणतिर जाँदै हुनुहुन्छ कि अथवा यो अब साँच्ची नै अब भित्री हृदयदेखि एउटा नेपाली भएर तपाईँहरू लाग्नु भएको छ कि कस्तो हो साँच्ची? यो चाहिँ नितान्त गैर राजनीतिक हो होइन, यसमा कुनै पनि किसिमको राजनीतिक या कुनै पनि राजनीतिक दलसँग सम्बन्ध या आबद्ध भएर यो गरिएको होइन। यो नितान्त आफ्नो संस्कृति बचाउँ भन्ने हिसाबले र आफ्नो सहृदयदेखि आएको र आफ्नो कल्चर बच्यो भने, आफ्नो संस्कृति बच्यो भने सबै कुरा देश बच्छ भन्ने किसिमको भावनाले उत्प्रोत भएर हामी यसमा लागेका छौँ होइन। म आफै पनि देश विदेशतिर धेरै ठाउँमा धेरै वर्षसम्म बसेर हेर्दाखेरि विदेशीहरूले आफ्नो कल्चरलाई कसरी संरक्षण गरेको छ भन्ने कुरा देख्दाखेरि मलाई चाहिँ यो प्रति आफ्नो पनि कल्चर संस्कृति हामी विदेशीहरूभन्दा धेरै धनी छौँ, त्यसमा पनि हामी कल्चरको हिसाबले, भाषाको हिसाबले, संस्कृतिको हिसाबले हामी धेरै अगाडि छौँ, अनि हामीले चाहिँ हाम्रो किन संरक्षण गर्दैनौँ भन्ने चाहिँ मलाई लागिरहेको थियो। र यस महान अभियानमा आएर यो कार्यक्रम जुन हामीले शुभारम्भ गरेका छौँ, यस शुभारम्भ गरेको कार्यक्रममा चाहिँ मैले चाहेको र मैले सोचेको कुरा चाहिँ पुरा हुन गइरहेको भएर म आफ्नो हृदयदेखि नै यसमा लागेको छौँ। र हामीले हिमाल पहाड तराईमा जहाँ बसे पनि र जुन भाषा भाषी जुन वेशभूषामा भए पनि, जुन धर्म धार्मिक भाषा भए पनि, जुन धार्मिक या जुन भाषा भाषीका मान्छे भए पनि आफ्नो वेशभूषा र आफ्नो धर्म संस्कृतिलाई चाहिँ आफ्नो हिसाबले बचाउनुपर्छ भन्ने मान्यताका साथ हामीले सबैलाई यसमा जनचेतना जगाउने हिसाबले यसमा अहिले लागेका छौँ र यसमा हामी निरन्तर लागिरहनेछौँ। र अहिले हाल चाहिँ हामीले यसको 3 वर्षको कार्य अवधि तोकेका छौँ र यो 3 वर्षमा हामीले के कति गर्न सक्छौँ, यस महान अभियानलाई कहाँसम्म पुर्याउँछौँ भनेर हामी लागि परेका छौँ। र यसमा अब हाम्रा पछाडिका आउने भावी पुस्ताले पनि हाम्रो संस्कृति के हो, हाम्रो कल्चर के हो, हामी कति भाषा भाषी, कति वेशभूषा र केमा हामी कति धनी छौँ भन्ने कुराको ज्ञान धेरैलाई नहुनसक्छ अब आउने पिँढीहरूलाई, किनभने विभिन्न ठाउँमा लोप हुने अवस्थामा छन्। ती कुराहरू चाहिँ लोप नहोस् भन्नको लागि चाहिँ हामी यस अभियानमा जोडिएका छौँ र अहिले हाल चाहिँ यो जनचेतना जगाउने हिसाबले शुभारम्भ पछिको यो हाम्रो पहिलो कार्यक्रम हो, जुन चाहिँ हामी पर्चा मार्फत यहाँ अहिले सबैलाई पर्चा वितरण गरेर जनचेतना जगाउने हिसाबले र त्यो पर्चामा लेखिएका कुरा सबैले अध्ययन गरून् र त्यसमा के छ भन्ने कुराको चाहिँ जानकारी सबैलाई होस् भन्ने हिसाबले हामी अहिले लागिरहेछौँ। जस्तो तपाईँहरूको यो अभियानले चाहिँ होइन पश्चिमेली संस्कृतिलाई गलतै भन्छ कि, अथवा तपाईँहरू जुन आज केही हजारप्रति अथवा 2000 प्रति जुन पर्चाहरू बाँड्नुभयो त्यति प्रतिले मात्रै त्यो 3 करोड नेपालीहरूसम्म यो जनचेतना पुग्ला त होइन? यो हामी कसैको पनि संस्कृतिलाई गलत भन्नेतिर हामी गइरहेछौँ, हाम्रो संस्कृति राम्रो छ भन्नेतिर हामी गइरहेछौँ, विशेष चाहिँ हामी हाम्रै संस्कृतिलाई जोड दिइरहेछौँ, हामी कसैको संस्कृतिप्रति नेगेटिभ टिप्पणी गर्नै चाहँदैनौँ, सबैको आफ्नो ठाउँमा राम्रो हामी हाम्रो ठाउँमा राम्रो छौँ। र यो 1000 पत्र से 2000 पत्र के अरे तपाईँको कम्प्लेन बाँडेर चाहिँ किन 3 करोड जनतासँग पुग्दैन, तर यो हामी निरन्तर बाँडिरहनेछौँ, हामीले मिडियालाई पनि युज गर्नेछौँ, हामीले सोसियल साइटहरूमा पनि यसको प्रचार प्रसार गर्नेछौँ र जति सक्दो भनेको धेरैभन्दा धेरै नेपाली माझ चाहिँ धेरैभन्दा धेरै नेपाली दाजुभाइनी दिदीभाइहरूको बिचमा, देश विदेशमा पूर्ण नेपालीको बिचमा हामी यो पुर्याउन चाहन्छौँ र यसलाई हामीलाई केही समय त लाग्ला तर सबैमा यो कुरा पुग्नेछ भन्ने हामीलाई विश्वास छ।